दर्शक मित्र सर्वप्रथम स्वागत छ तपाईहरुलाई हाम्रो यस टप न्यूज नेपाल यूट्यूब चैनल में। दर्शक मित्र आज भन्दा दुई हप्ता अगाडि रमेश प्रसाई र कल्पना दाहाल को यो मिठो इन्द्रिणी .com बाट भाइरल हुनु भएका सामाजिक सञ्जालमा पर्नु भएका यी दुई जोड़ी को विवाह के पक्का होला त र यो विवाह कसरी हुँदैछ के भयो भन्ने कुरा विषयवस्तुहरु सन्दर्भहरु लिएर आएको छु। हाम्रो यस भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर सुनेर साथ दिनु होला भन्न चाहन्छु। दर्शकहरु कोभिड-19 पनि रमेश प्रसाईले कल्पनालाई नछोड्नु भए। कल्पनाले गीतमा पनि रमेशलाई एउटा आँखा दिन्छु भन्दै एकदमै टक्कर दोहोरी गाएर धेरै दर्शकहरुले मन पराइदिनु भएको छ। कल्पनाले रमेशलाई दुला भनेपछि रमेशले कल्पनालाई आँखाले होइन मायाले बेर भनेपछि कल्पना भुतुक्कै भएकी छिन्। रमेश र कल्पनाको गीत गाएर सम्पूर्ण श्रोताहरूले मन जित्न सफल हुनुभएको छ। त्यसमा मेरो व्यक्तिगत तर्फबाट पनि न्यानो अभिवादन टक्राउन चाहन्छु इन्द्रिणी.com सम्पूर्ण टिम म्यानेजरहरूलाई पनि। हो साँच्ची दर्शकहरू पहिलोचोटि इन्द्रिणी.com गीत गाउँदा त यस्तो मनपराबर भएको छ यी जोडीमा, अझ पछि गीत गाउँदा विवाह गर्दा कस्तो होलान् भन्ने अब सबै दर्शकबिन श्रोताहरूले विवाह भएको हेर्न चाहना धेरैको रहेको छ। दर्शकबिनहरू रमेशले आँखा नदेखे पनि धेरै राजनीतिक र पुर्खा बाजेका पालामा नेपालमा के भयो भन्ने कुरो धेरै ट्यालेन्ट छन्। रमेश प्रसाई नेपालमा हिरो हुन्। हामीहरूले देख्ने आँखाहरूको शक्तिभन्दा रमेशको भित्री आँखाको शक्ति लाखौँ गुणा बढी छ। दर्शकबिनहरू दर्शकबिनहरू रमेशले एक्लै भेटेको भए सिन्दुर पक्का रङ्गाउँथे होला। इन्द्रिणी.com सबैको सामुन्ने मेसो पाएनन्। पक्कै पनि यी दुई जोडीको विवाह भयो भने यी दुई जोडीलाई सहयोग गर्ने दर्शकहरूको कमी हुने छैन नेपालमा, चाहे बाहिरै देश किन नभओस्। यति छिट्टै इन्द्रिणी.com यी दुईले गाएको हुक्का तानेर भन्ने गीत यतिखेर युट्युब च्यानल तथा सामाजिक सञ्जालमा भाइरल भएको छ। यी दुवै अविवाहित हुन्। जब गीत गाउँदैमा बुढाबुढी हुने भएको भए त अझैसम्म मैले कति गीत गाएँ र मेरो केटा बॉयफ्रेन्ड बुढाहरू कति हुन्थ्यो होलान् भनेर कल्पनाले भनेकी थिइन्। दर्शकहरू हामीले यति छिट्टै समयमा यो गीतले झन्डै 40 लाख भ्युज दुई हप्तामै ल्याइसकेको छ। दर्शकहरू सर्वप्रथम इन्द्रिणी.com सम्पूर्ण टिमलाई मेरो धन्यवाद दिन चाहन्छु। इन्द्रिणीमा आएर अझ धेरै चर्चित र भाइरल झन्डै 3.5 करोड जनताहरूले चिनिसक्नु भएको छ। दर्शकहरू इन्द्रिणीमा आएर गीत गाउन सबैको मन जित्न सफल भएका यी जोडीलाई अब छिट्टै विवाह भएको हेर्ने धेरैको सोच छ। दर्शकहरू रमेशले दुई आँखा नदेखे पनि यिनमा धेरै ज्ञान र ज्ञानका कुराहरू थाहा छ। यिनी नेपालमा प्रतिष्ठान र रचनात्मक र भावुक हुन्, सबैको प्यारो व्यक्ति हुन्। उनले न त आँखा देख्न सक्छन्, न त लेखेर पढेर भोगे नै सक्छन्। दर्शकहरू अचम्म छ उनको कला र सोचाइ विचार धारणामा। आँखा नदेख्दा त यस्ता छन्, अझ आँखा देखेको भए यो देश नेपाललाई कहाँ कहाँ के सहयोग गर्नुपर्थ्यो र उनले के गर्थे होलान् हामी त्यो सोच्नै सक्दैनौँ। दर्शकहरू रमेशले हो साँच्ची कल्पनालाई कल्पना मेरो भाग्यमा छिन् भने पक्का म विवाह गर्न तयार छु भनेका छन्। यदि कुनै कारणवश कल्पना मेरो हुन सकिनन् भने त्यो त म के नै गर्न सक्छु र कल्पनाले पनि धेरै इन्टरभ्यूमा हो रमेश मसँग बिहा गर्न चाहन्छन् भने त्यतिखेरैको सोचाइ हो म बिहा गर्न पनि तयार छु भनेकी छिन्। रमेश र कल्पनाको विवाह भएमा सुनमा सुगन्ध हुने थियो भनेर धेरैले दर्शकबिनहरूले आफ्नो टिका टिप्पणी दिनुभएको छ र के साँच्ची रमेश र कल्पनाको मङ्सिरमा पक्का बिहे होला त भनेर धेरैले आफ्नो टिका टिप्पणी गर्नुभएको छ। कल्पनाले इन्द्रिणीमा गीत गाउँदा धेरैले हो साँच्ची कल्पनाले रमेशलाई माया गर्छिन् र प्रेम प्रस्ताव गरिन्, दुलाहा भनिन्, सिन्दुर लगाइदेऊ भन्ने शब्दले धेरै दर्शकबिनहरू पनि अन्यलमा पर्नुभएको छ। तर वास्तवमा कल्पनाले रमेशलाई हेर्ने नजर र सबैलाई हेर्ने बोल्ने नजर बोली एउटै हो। गीतमा त्यस्तो सुनेर सबै दर्शकबिनहरूले अब विवाह हुन्छ यिनीहरूको जोडी भन्दै पोजिटिभ सोचिरहेका छन्। दर्शकबिनहरू हेरौँ अब विवाह कहिले हुन्छ त यी दुई जोडीको। तर यी दुईवटामै भित्री मन पराएका छन्, प्रेम प्रस्ताव आएको छैन भनेर धेरै दर्शकबिनहरूले भन्नुभएको छ। हो साँच्ची दर्शकबिनहरू रमेश र कल्पनाको त्यो मिठो सुमधुर स्वरले अहिले इन्द्रिणी.com धेरै भ्युज ल्याएर सफल हुन भएको छ। दर्शकबिनहरू अब गीतमा त जे पनि गाइन्छ, जे पनि हुनसक्छ, दुला राजा बुढा आऊ बस
भन्ने कुराहरू लिएर अहिले सम्पूर्ण दर्शकबिनहरूले अब गीतमै मन बराबर भयो, यिनीहरूले विवाह नै गर्नुपर्छ भन्ने भनेर धेरैको सोचाइ छ। तर गीत त एउटा कल्पना हो, नाटक त एउटा कल्पना हो, त्यसलाई हामीले सिरियसली रूपले सोचेर दुईजनाको जिन्दगीमा एकअर्कामा नराम्रो थिङ्किङ पनि गर्नु हुँदैन। दर्शकबिनहरू आजको त थियो रमेश र कल्पनाको बारेमा, विवाह कसरी हुन्छ, कसरी हुनेछ र पछिका प्लानिङ भावी योजनाहरू कस्तो छ भन्ने कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ राय सल्लाह दिन नभुल्नुहोला। हस् त, धन्यवाद। जय देश, जय नेपाल। कल्पनाले गीतमा पनि रमेशलाई एउटा आँखा दिन्छु भन्दै एकदमै टक्कर दोहोरी गाएर धेरै दर्शकबिनहरूले मन पराइदिइसक्नु भएको छ। कल्पनाले रमेशलाई दुलाह भनेपछि रमेशले कल्पनालाई आँखाले होइन मायाले बेर भनेपछि कल्पना भुतुक्कै भएकी थिइन्। रमेश र कल्पनाले गाएको यस गीत गाएर सम्पूर्ण श्रोताहरूले मन जित्न सफल हुनुभएको छ। त्यसमा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हो साँच्ची, पहिलोचोटि इन्द्रेणी.com मा गीत गाउँदा त यस्तो मन परापर भएको छ, अझ पछि गाउँदा विवाह गर्दा कस्तो होला। अब सबै दर्शकबिन श्रोताहरूले विवाह भएको हेर्न चाहना धेरैको रहेको छ। रमेशले आँखा नदेखे पनि धेरै राजनीतिक र पुर्खा बाजेका पालामा नेपालमा के भयो भन्ने कुरो धेरै ट्यालेन्ट छन्। रमेश परसाई नेपालका हिरो हुन्। हामीहरूले देख्ने आँखाहरूको शक्तिभन्दा रमेश परसाईको भित्री आँखाको शक्ति लाखौँ गुणा बढी छ भनेर धेरै दर्शकबिनहरूले भनिसक्नु भएको छ। रमेशले एक्लै भेटेको भए सिन्दुर पक्का रङ्गाउँथे होला, इन्द्रेणी.com मा सबैको सामुन्ने मेसो पाएनन्। पक्कै पनि यी दुई जोडीको विवाह भयो भने यी दुई जोडीलाई सहयोग गर्ने श्रोताहरू दर्शकहरू पनि कमी हुने छैनन् यहाँ। यति छिट्टै इन्द्रेणी.com मा यी दुईले गाएको मुक्का तानेर भन्ने गीत यतिखेर युट्युब र सामाजिक सञ्जाल फेसबुकमा निकै नै भाइरल भएको छ। यी दुवै अविवाहित हुन्। जाबा गीत गाउँदैमा बुढाबुढी हुने भएको भए त अझैसम्म मैले कति गीत गाएँ, कति धेरै केटा बुढाहरू हुन्थे होलान् भनेर कल्पनाले भनेकी छिन्। दर्शकबिनहरू, हामीले यति छिट्टै समयमा यो गीतले झन्डै 40 लाख भ्युज 2 हप्तामै ल्याइसकेको छ। सर्वप्रथम इन्द्रेणी.com मा सम्पूर्ण टिमलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। इन्द्रेणीमा आएर अझ धेरै चर्चित र भाइरल हुन सक्ने यी दुई जोडीको झन्डै 3.5 करोड दर्शकबिनहरूले चिनिसक्नु भएको छ।